इग्नोर गर्नु होला तपाईँ सिर्फ सिन हेर्नु होला तपाईँ है यो पहाड हेर्दै हिँड्नु होला हिजो भयो यार युट्युबरलाई पछाडि राख्दा साह्रै तनाव गरे यार त्यो बाबरीले बनाएको बाबीले बनाएको फर्लकै फर्काइदिनु भयो पिर्का हराएन अनि पिर्का आपसमा पिर्का हराएन फर्काउनु हुनाले त्यो यस्तो उल्टो होइन क्या हजुर जस्तो अब यसरी अब गएपछि तपाईँको ठ्याक्कै 1300 भयो नि हजुर 1300 भएर ठक्कै माथि उठेको ठक्लाको झऱ्यो नि हौ फर्केन सर्टकट होला भनेर तपाईँहरू दुईजना अलि अगाडि आउनुभयो अनि फेरि आएर उहाँ अब अगाडि आएपछि चाहिँ राउन्ड पड्छ यता लेफ्ट पनि अब थाहा भएको भनेको कन्फर्म थाहा भएको श्याम भाइलाई हो भन्दै उहाँले भन्नुभयो अनि म त उहाँलाई पछाउँदै आएँ ए होइन मैले त्यसपछि जिपिएस खोलेँ नि त ल हेर्नुहोस् बाटो हेर्नु साथीहरू यो त हामी अझै आधी बाटो मात्रै हो यो चाहिँ मैले फर्स्ट टाइम आज चाहिँ यो पहाडमा पाइने बाख्रा मैले फर्स्ट टाइम देखेँ भेरी अमेजिङ हेर्नु त लड्दैन हेर्नु त कस्तो मजाले हिँड्छ उनीहरू Seems like Miramar. Very nice. Because I'll be completing 4 years and nothing but here. I'll complete 4 years, nothing but here. You like it? Yeah, it's very nice. Very nice. By the way, your name, bro? My name is Monday. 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 Yeah, from not Africa. It's not Sunday, huh? Yeah. सेलरोटी अनि अन्डा हजुर के भयो पुरा यहाँ ढुकुर जोडी हुनुहुन्छ यता खानुहोस् है दिदी सेलरोटी अन्डा जेबल यो कहाँ पहिलाउनु हुन्छ हौ यो खाएको चाहिँ पहिलो हो नि त पहिला अर्ती आउनु खालि टेस्ट मात्रै गर्न आएको घुम्नु मात्रै आएको यो अन्डा ल्याउने कोले हो यो खोसेर ल्याउनु पर्छ नि खोसेर होइन खोल फालेर ल्याउनु पर्ने के दिदी के छ आराम दिदी 5 रुपियाँको हात हो यो पासल गोला मण्डलीमा बान्डी गाममा एकदम नम्बर 1 प्राइज पाएको दिदी हो हड्डी मासु मिलाउने एकदम हड्डी मासु मिलाउने भनेर तपाईँ मात्रै भन्छ क्या फाइनली हामी जेस माउन्टेनमा आइपुगेको छौँ अब हाम्रो गाडीहरू यहाँ पार्किङ भएको छ हामी लास्ट इयर चाहिँ हामी त्यो पहाडबाट हामी त्यो माथि सेतो पहाड देख्नुभएको छ त्यहाँसम्म हामी हिँडेर गएको थियौँ आज हामी यताको पहाड चढ्छौँ आज चाहिँ हामी अब हाम्रो ट्रेकिङ अथवा हाइकिङ सुरु हुन्छ योभन्दा अगाडि चाहिँ गाडीहरू अलाउड छैन किनभने योभन्दा अगाडि चाहिँ नि ओन्ली फर जिप तपाईँले देख्नुहुन्छ यो तार जिप राइडिङ गर्नेहरूलाई मात्रै अलाउड छ त्यही भएर हामी चाहिँ अब जिप राइडिङ गर्दैनौँ त्यही भएर हामी गाडी हाल्छौँ पहिले नै बुक गरेको मात्रै बुक गऱ्यो भने त गाडी अगाडि लगेर अनि जिप राइडिङ गर्नुपर्ने हुन्छ ल हामी चाहिँ अब हिँड्दैछौँ होइन
पास भयो ल हेर्नुहोस् हेलो हामी डिजिटल माउन्टेन पहाडमा हामी यहाँनिर हिँडिरहेछौँ हामी कहाँसम्म हिँडेर हामी यो बाटो हुँदै यो बाटो हुँदै यो बाटो हुँदै यो बाटो हुँदै हामी उयो टपमा पुग्ने होइन उयो सेतो दिनुभएको टपमा टोलीहरू आउँदै हुनुहुन्छ यता कमिलाको तालमा भेरी स्लो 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 पछाडि देख्नुहुन्छ तपाईँले होइन अब हामी चाहिँ यहाँबाट तल राइट घुमेर अनि हामी यो माथि डाँडा जान्छौँ होइन यो चाहिँ रसुलखेमा भन्छ रसुलखेमा जेस माउन्टेन युएको सबैभन्दा अग्लो पहाड होइन माउन्ट एभरेस्ट भन्दा हुन्छ नेपालको माउन्ट एभरेस्ट तर यहाँ चाहिँ हिउँ छैन होइन यो हिउँ होइन हिउँ छैन तर यो चाहिँ सुक्खा छ मरुभूमिको मरुभूमिको माउन्ट एभरेस्ट उहाँ चाहिँ हाम्रो बाँकी छ पास रुपा हुनुहुन्छ सायद अब 2-4 दिनमा हिउँ पर्छ होला कुहिरो चाहिँ आउँदैछ त्यो चाहिँ सपनामा होइन हेलो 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 तपाईँहरू 4 जनाले के रोटी र अन्डा कम्ती भयो कि अलि हिँडौँ न हजुर प्लिज यो लाउला खाउला उमेरमा अलिक जोस देखाउँ न यो सुनेको धेरैजोर सुनेको हेलो इङ्ग्लिस मदर एन्ड सन प्लिज साला केटो लजाएर के ऊ नमस्ते रे ऊ कहिले लाल सलाम भन्ला डर भइसक्यो यहाँ भाउजू डोरी ल्याएर तान्नुपर्छ होला हौ डोरी ल्याएर तान्नुपर्छ होला डिस्कभरी मात्रै देखिने बाख्रा आज यहाँ देख्यो है होइन यो पालेको रहेछ नि त ऊ पालेको कानमा ट्याग लगाइरहेको छ पालेको ठाउँमा ठोकिरहेको छ कानमा केही पर्दैन यिनीहरूलाई पालेको साडा होइन साडा होइन पालेको यो चाहिँ डिस्कभरी च्यानलमा देखेको बाख्रा होइन यहाँ देखिरहेको छु भिरमा पाइने बाख्रा है हेलो चावल है खाना बकरी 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 के लिए बकरी बकरी के लिए अफगानिस्तान अफगानिस्तान यो अफगानिस्तान पाकिस्तान पाकिस्तान भाईजान ये लास्ट में ये बकरी किधर आता है उर्दू मालूम नहीं थोड़ा थोड़ा मालूम है हाँ ये बकरी किधर रात में खोर में आता है घर में बस सुबह बकरी अरबी मालूम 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 अरे मालूम सुबह बकरी बतल रोखा और बस असर बादेन रोखा يجي يتكل بس असर او يجي روخا دخل بس دخل ضربوا دي بقى يتكل बकरी हो जेस माउन्टेनको हामी टपमा आइपुग्यौँ आइपुग्यो माउन्ट एभरेस्टको टपमा आइपुग्यो बाटो खतरा छ कृपया यो बिना ब्रान्डको जुत्ता नलाएर आउनु होला तपाईँहरू फाट्न सक्छ होइन नाइकी एडिडास मात्रै लगाएर आउनु होला ओ माई गड ल हेर्नुहोस् त यी पहाडको मुनि हेर्नुहोस् त ल
कहाँबाट पानी हालेर हालिदिएर बाख्रा गाई गोरु कस्तो छ ठुलै छ त यो चाहिँ हामी जबलजस्टको सबैभन्दा टप ठाउँमा आइपुगेको छ युएईको सबैभन्दा अग्लो पहाड अनि यो चाहिँ पहाड पछाडिको गाउँ हामीले कहिले पनि नदेखेको होइन युएईमा पनि यस्तो ठाउँ छ र भन्ने हामीले सोचेको थिएनौँ होइन हेर्नुहोस् त लगभग हाम्रो नेपालको जस्तै होइन चट्टो हेर्दा हाम्रो नेपालमा जस्तो एकदम पहाडमा हेर्नुहोस् त कन्द्राहरूमा गाउँ छ होइन हेर्नुहोस् त यहाँबाट हाम्रो मुनि बादल छ हेर्नु न अचम्मको कुरो यहाँ हाम्रो मुनि बादल छ हेर्नुहोस् त हेलो एभ्रिवान यो चाहिँ युएईको माउन्ट एभरेस्ट भन्दा हुन्छ होइन डिफ्रेन्स यति हो यहाँ चाहिँ हिउँ त पर्छ तर अहिले चाहिँ अब अलिकति आज गर्मीको समय छ त्यो कारणले गर्दाखेरि बट यो चाहिँ अब हिमाल होइन यो चाहिँ पहाड हो डिफ्रेन्स के छ भनेदेखि यहाँ चाहिँ हिउँहरू हुँदैन यहाँ चाहिँ सेतो छैन यो चाहिँ पहाड रुखहरू छैन होइन हरियाली छैन तर यो चाहिँ एकदम अचम्म बिछट्टै प्रकारको कल्पना गऱ्यो भने त एकदम बेग्लै यो चाहिँ हिमाल पारीको देश हिमाल पारीको गाउँ हेरौँ त युएई यति साह्रो डेभलप्ड छ कि होइन अब युएईलाई अब सारा युरोप पनि मात खाने अवस्था छ क्या होइन युरोपभन्दा यति डेभलप्ड छ नि अब होइन वर्ल्ड फास्टेस्ट कार फास्टेस्ट मेट्रो एन्ड देन अग्लो बिल्डिङहरू एकदम डेभलप छ होइन बट पहाडको पछाडि यस्तो डेभलप छ हेर्नु त पहाडमा यस्तो राम्रो राम्रो बाटो छ हेर्नु त हामी कति टाढाबाट आएको होइन आज यहाँ घुम्नलाई बादल हामीभन्दा मुनि छ वा हेर्नु त ओ माई गॉड र यो चाहिँ जिप राइडिङ भन्छ यो जिप राइडिङ गर्ने ठाउँ हो यो चाहिँ यो सबभन्दा टप हो यहाँबाट चाहिँ अरू अन्य पहाडहरूमा यसरी जिप राइडिङ हुन्छ है यहाँबाट के थाहा त कोले केमा पार्कमा कहाँ जान्छ हौ यार थाहा हुन्छ उनीहरूले के मासु कोले भने उनीहरूलाई त्यस्तो थाहा नै हुँदैन मासु त्यो हेर्न थाल्यो भने त घरमा गयो हुन्छ फेरि यता पनि छ राम्रो छ होइन तलपट्टि नै छ हामी पहिला बसेको ठाउँ हुँदैन ठिक छ यो भन्दा त कहाँ अलिकति तल त्यही देशहरू त्यही जानुभएको त्यहाँ बाथरुम चाहिँ छैन तर बस्ने ठाउँ चाहिँ सम्म छ नि त यहाँ त सबै लोकलहरू रहेछ पुरा ओछ्याएर बसेकोहरू कस्तो झिङ्गा पसेछ यार मैले त्यही लगाएको म 55 गरेर हामी चाहिँ यति बेला अब रसल केमाको होइन जेस माउन्टेनबाट कस्तो यो हान भन्ने मानि परेको थाहा ग्लोभ्स लाउनु सबैजना ग्लोभ्स लाउनु ग्लोभ्स यता माटोतिर यो त साह्रै भिडमा भयो त हौ हजुर हेलो भाइ है स्ट्यान्ड भएको स्ट्यान्ड हुन्छ त प्रायःको हुन्छ होइन स्ट्यान्ड त हुन्छ त्यो अर्कै खालको च्यातेर यो त राम्रो रहेछ नि त खोइ जाने कस्तो राम्रो धनी हौ हेलो अब बेबीलाई यो भित्र राखेर गर्ने
दामी ल है बल्यो है बल्यो बल्यो है बल्यो बल्यो चटपट बन्दै हो यो चाहिँ त्यही गुरामा यो कहाँको हो यो मोरङे चटपट हो आमा खतरा पाउनु पर्छ हमको यता यता हाइटमा राख्नु पर्यो इसाकले नि बाले यता orange flavor के orange flavor आमामा यार एउटा सार्जामा एउटा चटपट दोकान खोल्नु पर्यो आमामा यस्तो चटपट नेपालमा कहीँ देख्नु भएको छ तपाईहरुले ल भन्नुस् यस्तो चटपट नेपालमा कहिले देख्नुहुन्न तपाईहरुले यहाँ सबै किसिमको मिक्सचर छ यहाँ पुरै फ्लेभरले पुरा एकदम भरिएको कि सुन्तला नै हाल्नु भएको आमामा ल हेलो दुईजना के छ हो हेलो के कालो हजुर बाख्रा त यता कति कति बाख्रा नथाक्ने रहेछ है एउटा अलि डरो खालको चाहिँ गाडीमा झाप्पा हालेर यो मासुतिर बोलाउने हो कि फकाएर होइन टिम बीको के भयो यहाँ आगै बोल्न सकेन त हो टिम बीको त टिम ए को वहाँ एक लट पाकिसक्यो पाकेछ ग्रुपा पाक्यो उता पनि दिउँ न सबैलाई मानौँ न ल भाइ धन्यवाद है भाइ जामै बनाउनु पर्छ खतरनाक रातको 2 बजेसम्म म्यारिनेट गरेर बस्नु भएको रे अनि जामै बनाउनु पर्छ भाइ बिस्तारै खाउँ सर 12 किलो मासु छ चटपट खाइँदैन आज पठुवा नरोकौँ न रोकिने कुरै छैन नि त्यहाँ अर्को टिभी हाल्नु
आमामामा है कोही चाहिँ बुङ्गुरको फ्यान हो फेरि भिडियो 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 चटपट है हाम्रो दिदीबहिनीको चटपट एउटाले भन्थ्यो अहिले चटपट बिहान चटपट भन्थ्यो होइन हुन्छ दिदीले पक खाँदैन के त्यही भन्छ ए हो के रे उ दिएको मैले दिरु अब प्लेटमा लानु भयो तपाईलाई चाहिँ 2-3 वटा उइन्स हाल्दियो त पिदा त्यो मान्छे उतैलाई मान्छेलाई त्यसलाई के थाहा त्यो नदिनु क्या नदिनु क्या नदिनु त्यसलाई सिधै उसिनु न पखाएर दिनु भइहाल्यो नि पखेडा ड्रमस्टिक त्यो कोक बिकिन क्या हो आमामामा बाफ रे बाफ रे बाफ लो त्यसले फेरि जानु जाँतिर जानु क्या लड्यो म खाँदैन मलाई नि एउटा माग्दा माग्दा सुनेन के लाग्दैन के भन्नु तपाईले घाँस खाऊँ न हामी अलिकति खानु न भाइ राम्रो हुन्छ दिदी कोक निकाल्नु यो तान्नु चाहिँ यो कुहिएको गुरुबालाई भाउजू ल तपाईलाई खै प्लेट हेर्नु है त्यहाँ नखान पल्टाउनु यो त खोल्दैन यो प्लास्टिक अब विङ अर्को टिपमा Monday, how are you, Monday? I'm fine, my friend. Hello. Hello, Monday. Welcome to JBK, man. Monday, say something. I am fine. We are here. We are enjoying here. We are enjoying. Enjoyment. You see, if you want to enjoy, come to mountain. If you want to enjoy, come to mountain. Mountain is a place of enjoyment. You like it? It's a place of a peace of mind. Yep. If you have peace of mind for you to enjoy your life, you have yes. लिन्छु लिन्छु पन्ध्रमा भिडियोमा आउनु पऱ्यो क्या एकचोटि ल भाइ न भाइ अनली अन सबैको एउटा सुँगुरको रिस उनीहरू 100 रुपियाँ दिनु नि दिदीबहिनी थाहा 100 धेरै त हामीले यो भ्याएको टेक्नु आफै दिने यसमा उपहारको व्यवस्था छ हेलो ओ जुनियर सेफ हजुर जुनियर सेफ हो यो हो नि त श्रीमानलाई माया भनेको श्रीमानलाई माया भनेको यस्तो हो के
थ्याङ्क यू सुन्तला है यो चाहिँ त्यो ज्योति खेको भन्दै नि गोठालाहरूले त्यो ज्योति खेको भन्दै नि गोठालाहरूले करिब करिब हामी चाहिँ अब दिनको अन्त्यमा आइसकेका छौँ हामीले लङ ट्राभल गऱ्यौँ अनि हामी त्यो पहाडमा है टपमा पनि पुग्यौँ हामी अनि त्यसपछि है मेरो पछाडि तपाईँले देख्दै हुनुहुन्छ त्यो टप होइन देख्दै हुनुहुन्छ यस त्यो टपमा पुग्यौँ हामी अनि त्यो पहाड पारेको गाउँ पनि हामीले हेऱ्यौँ अनि यहाँ तल आएर हामीले फेरि बारबिक्यू गऱ्यौँ होइन विङ्स साथसाथै पोर्क रिब्स बेली अब के भन्छ सबै थोक होइन अनि त्यो चटपट पनि खायौँ हामीले त्यसपछि अनि अब हामी अझै बाँकी छ मेन बेली बाँकी छ पोर्कको अनि त्यो खाएपछि हामी सबैजना यहाँबाट फेरि ट्राभल ब्याक गर्दैछौँ यो साह्रो नै राम्रो ठाउँ छ एकदम रमणीय ठाउँ छ तपाईँहरू सबैजना आउनु सक्नुहुन्छ यहाँ चाहिँ एकदम शीतल वातावरण छ क्या किनभने पहाडको हामी टपमा छौँ त्यो कारणले गर्दा यहाँ एकदमै शीतल छ प्रभुलाई धन्यवाद होस् आज चाहिँ हामी पास्टर बुवाको परिवार अनि डिकन हाम्रो राजीव दाजु अनि हाम्रो रेज दिदी अनि त्यस्तै हाम्रो कोषाध्यक्ष हाम्रो जी दाजुको परिवार अरविन्दजीको परिवार अनि हामी सबैजना हाम्रो श्यामजीको परिवार सबैजना हामी यसरी भेला हुन पायौँ आज अति नै खुसी लाग्यो अनि साथसाथै यो बोल्दै गर्दाखेरि यहाँ यति बेला यहाँ पानी परिरहेको छ है पानी परिसकेको छ हेर्नुहोस् त छिटा परिसकेको छ वाउ असाध्यै सुन्दर दिन हामी धेरै बडो कामको प्रेसरमा हुन्छौँ अनि त्यसपछि हामी कति अब इन्टरनेटको लतमा हुन्छौँ होइन तर यसरी कहिले कहिले यसरी बाहिर निस्किँदाखेरि एकदम मुड फ्रेस हुन्छ अनि एउटा खुसी आनन्द मिल्छ प्रभुलाई धन्यवाद आज सबै यो समय हामीलाई दिनुभयो धेरै खुसी छौँ थ्याङ्क यू ल हेर्नुहोस् त बाख्रा कसो जान्छ भिरबाट हेर्नु त सर्लक्कै डिस्कभरी च्यानलमा मात्रै देखिन्थ्यो के खाएको थियो हेर्नु त बाख्राले के चाटेको हेर्नु त सरी ल अब म बेलुलामा ठाउँ राखेको छु अलिकति भाइ यता माथि हेर्नु त ऊ काले देख्नु त बाख्रा ऊ हेर्नु त माथि माथि भाइ ऊ हेर्नु न कसैले खान्छ र ड्रमस्टिक ड्रमस्टिक मैले खाएँ एउटा Bro, I'll do Everything is good. All right. We are in the mountain. Here is center of the mountain. In here you find everything. You see here camping time. Good weather. Good weather now. If you want to come to Jamaica, you can come now. If you don't come now, you miss out. Go all the good things. So if you want to come here with one mind. Come here with peace of mind, because it's a place of holy place. Mountain. As my whole region say, mountain is a holy place, a holy ground where you come and rejoice and have peace of mind. If you want to come here with peace of mind, because life is not about being a good person is from high. Your character matters a lot. So I want you to be a good person. You, I'm the man. Say hallelujah. Hallelujah, nigga. Hallelujah. The Lord is good all the time. Mumba Sava Sava. Okay. साइडमा बस्ला तिम्रो के प्रचार गर्दैछ क्या भन्नु अहिले फेरि हैन थ्यांक यू त्यो प्रचार गर्दैछ भयो दाजु मलाई अघिदेखि उया चढ्नु मन लाग्थ्यो त्यो आएर बस्दै थियो यहाँ चढ्थे
Isaac, you want that? Okay. दाजु हजुर आज हामी एकदम फुल एकदम यहाँको निहालिरहेका छौँ। उहाँलाई धन्यवाद होस्, उहाँले हामीलाई सुन्दर समय मौका दिनुभयो, सानो भेटघाट गर्ने मौका हामीले पायौँ र हामीले रमाइलो गरिरहेका छौँ। तपाईँ सबैजना पनि यस ठाउँमा आउनुहोस् र परमेश्वरको महिमा गर्दै यो सुन्दरतालाई एकदम अनुभव गर्नुहोस्। धन्यवाद। गुरुआमा जय मसी, सबैजनालाई जय मसी। आज हामी चाहिँ यो डाँडामा आएका छौँ अनि हामी चाहिँ अब अन्तिम हाम्रो सिद्धिन आँटेको छ पोलेर खाँदा खाँदा अनि एकदम खुसी लागेको छ आज चाहिँ। अनि बिहानदेखि हामी बिहानै आएको है, रमाइलो भइरहेछ। प्रभुले हामीलाई दिन दिनुभयो अनि यो समय दिनुभयो है, एकतामा बाँध्नु भएको छ। अनि हामी सबै मिलेर चाहिँ आज यो ठाउँमा आएका छौँ, देवल जैस भने यो डाँडामा। अनि एकदम राम्रो छ, यहाँ हरियाली नभए तापनि तर एकदम राम्रो एकदम सुन्दरता छ है। तपाईँले कुनै समय आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुनेछ। यता अब हेडसेटबाट के जान्छ के मेसेज प्रभुलाई धन्यवाद होस्। हामी सबै परिवार मण्डली परिवार मिलेर अनि आज यसरी हामी यसो घुम्न आएको छौँ। प्रभुको सुरक्षाको लागि धन्यवाद। यस्तो अवस्थामा पनि प्रभुले हामीलाई सम्हालेर राख्नु भएको छ, धन्यवाद यता यता हेर्नु, यता मास्क खोल्नु न। ल दुईवटा शब्द भन्नुहोस्। ए आजको लागि हजुर प्रभुलाई मनमा लागेको कुराहरू भन्नुहोस्। सबैजनालाई जय मसी। प्रभुले धेरै आशीष दिनुभएको होस् है। हामी एउटा यो सुन्दर पहाडको ठाउँमा आइपुगेका छौँ। पारी त एकदमै भर्खर चैत बचाएको जस्तो जोतेर एकदमै बारी राम्रो बनाएको जस्तो रहेछ है। परमेश्वरलाई धन्यवाद अनि सबै कुराको लागि धन्यवाद है। भन्नु त्यसै कारण यो एउटा सुन्दर पहाड केही नभए तापनि तर पनि परमेश्वरले अचम्म प्रकारले सृष्टि गरेको है। अनि आज हामी त्यो ठाउँमा पुग्यौँ, माथि सबैभन्दा उच्च ठाउँमा पनि पुग्यौँ। साह्रै रमाइलो लाग्यो। उतापट्टि गाउँ बस्तीहरू रहेछ, गाई बाख्राहरू मान्छेहरू है, सबै कुराहरू है, एकदमै खुसी लाग्यो। अनि आजको एउटा हाम्रो यो यात्रालाई चाहिँ परमेश्वरले आशीष दिनुभएको सबैजनालाई है। अनि खानपिनको व्यवस्था पनि राम्रोसँगले भइराखेको छ है। पोलेको मासु हो होइन है, एकदमैसँगले चाहिँ प्रभुलाई धेरै धन्यवाद। साह्रै रमाइलो ठाउँमा आइएछ भन्ने कुरा लाग्यो। हुन्छ, धन्यवाद। फेरि पनि जय मसी। ओके, हामी चाहिँ अब कसलाई मिस गर्नुहुन्छ त्यो सेकेन्डमा छौँ है हामी। गुरुआमाले कसलाई मिस गर्नुभयो आज यो आजको दिनमा? हजुर अहिले चाहिँ अब विशेष गरेर त हामीसँगै हुनुहुन्थ्यो हाम्रो के अरे हाम्रो एल्डर बा अमृत लामाज्यू हुनुहुन्थ्यो। उहाँ आउनु पाउनु भएन विशेष ड्युटीको कारणले। अनि यो समयमा चाहिँ मैले हाम्रो यो ग्रुपमा चाहिँ हाम्रो अनितालाई पनि मिस गरिरहेको छु है। अनिता भाउजू अनि हाम्रो विक्रम भाइ है, उहाँको फ्यामिली भनौँ न पुरै एकदम मिस गरिरहेको छु। अरविन्दजी तपाईँले कसलाई मिस गर्दै हुनुहुन्छ? मैले यो पोर्कलाई हेर्दै एकजना विशेष पोर्क स्पेसलिस्ट सामुएल दाईलाई मैले मिस गर्दैछु। सामुएल दाई नभएकोले गर्दा अधुरो भएको छ। त्यहाँ नम्बर 2, 3 पनि छ नि त अरू। सामुएल दाई, एर्मिया, ईश्वर थापा पक्कै पनि हेर्नुहुन्छ सबैलाई। लास्ट इयर हामी आएको थियौँ यहाँ। यो चाहिँ एउटा अन द टप अफ युएको एउटा हाइएस्टमा हामी आएको छौँ होइन। जोन दाईको नि? जोन दाईले मिस गर्नु भएको छैन? जोन दाई पनि हो। अनि एसिस्टेन्ट हेलो जेमेसी यहाँहरूलाई सबैलाई हामी चाहिँ यहाँ जेएलजेस भन्ने ठाउँमा आएर आज हाम्रो बार्बिक्यू भन्ने एउटा प्रोग्राम गरेको छौँ। यसमा चाहिँ हामीले धेरै हाम्रो दाजुभाइहरूलाई मिस गरेको छौँ। स्पेसल चाहिँ हाम्रो धेरै छन् त्यस्तो विशेष व्यक्तिहरू त होइन। अब भन्नुपर्दा हाम्रो अमृत एकदमै स्पेसलिस्ट एमाहरू छुट्नु भएको छ। अनि हाम्रो नयन रम होइन सचिव, उहाँलाई पनि हामीले मिस गरेको छौँ यस समयमा। अनि विशेष गरी हाम्रो विक्रम दाजुको परिवारहरू अनि धेरै छन् अरू परिवारहरू पनि। र विशेष गरी चाहिँ हाम्रो एकदमै उहाँहरू चाहिँ
हामीसँग एकदम होइन मिलनसार भएको कारणले गर्दा हामीले उहाँहरूलाई एकदम मिस गरेछौँ। उगेन दाजुको परिवार हाम्रो उगेन ब्रदरको परिवारबाट उहाँलाई पनि हामीले मिस गरेछौँ। अनि त्यसो भएर अब किनभने लास्ट टाइम हामी सँगै गएको थियौँ ओमान। लास्ट टाइम हामी उहाँ जाँदाखेरि सँगै थियौँ, त्यो कारणले धेरैजनाले मिस गऱ्यौँ र पनि हामी खुसी छौँ आज जतिजना हामी परिवार यहाँ भेट भएको छौँ। हामी एकदमै उहाँहरूलाई मिस गरे पनि हामीले एकदमै आशिषमय तरिकाले हाम्रो आज यो बार्बिक्युलाई हामीले पुरा गर्नु आँटेको छौँ। धन्यवाद छ। अलिकति छाप पर्ने छौँ है, त्यही कारणले प्रभुले यहाँ ल्याउनु भयो, असल ठाउँमा ल्याउनु भयो। अनि त्यसै कारण एकदमै हामी खुसी छौँ। प्रभुलाई धन्यवाद छ। प्रभुले जे गर्नुहुन्छ हाम्रो जीवनमा असलै गर्नुहुन्छ है। अनि यो डाँडाको लागि हामी प्रार्थना गर्नेछौँ। यो विशेष यो डाँडामा एक दिन परमेश्वरको महिमा अवश्य पनि हुनेछ, अहिले पनि भइराखेको छ। र यहाँनिर पनि एउटा मण्डलीहरू स्थापना भएको होस्, यहाँका मान्छेहरूले प्रभुलाई चिनेका हुन् भनेर हामी भन्दछौँ है। आउनुहोस् आजको विशेष यो समयलाई हामी फेरि पनि मण्डलीमा राख्दै अब हामी प्रार्थना गरेर हामी यहाँबाट प्रस्थान गर्नेछौँ है त। धन्यवाद सबैजनालाई, प्रभुले धेरै आशिष दिनुभएको होस् है त। है एकदमै अगाडि आउनु है त। आउनुहोस् न, अब आउनुहोस्। त्यसै कारणले गर्दाखेरि हुन्छ हामी प्रार्थनामा जानेछौँ ल। कसैलाई केही त भन्नु छैन नि? विशेष धन्यवाद हाम्रो राजीव दाजुलाई, एकदम धेरै मिहिनेत गर्नुभएको। थ्याङ्क यू सो मच सबैलाई। उहाँले मिहिनेत गरेर एकदम मिहिनेत गर्नु मासु बन्नु हुने गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। हामीले त बस आयौँ खायौँ होइन, तर जसले मिहिनेत गर्नुभएको छ चटपटवालालाई पनि धन्यवाद। कता हो ल, हुन्छ ल, प्रार्थना गर्दैछु। हस्, थ्याङ्क यू एभ्रिवान। प्रभुलाई धन्यवाद। ल मेमोरी फुल हुन्छ, छिटो प्रार्थना गर्नु हजुर। डिलिट गरेर खाली बनाएर सुरु गर्नु न। प्रभुले आशिष दिनुभएको होस्। अब सबैलाई विशेष धन्यवाद। उहाँको कारणले नै हामी यहाँ आएका छौँ वास्तवमा चाहिँ भन्नुपर्दाखेरि होइन। हुन्छ ल, अब प्रभुले आशिष दिनुभएको होस् सधैँभरिको लागि। हाम्रो कान्छालाई पनि धन्यवाद है, रुदनलाई है। रुबेनले अघि हामीलाई बाटो देखाए, मेन त्यो पाहाडबाट झर्दा नभए चाहिँ हामी त अल्मलेको हो नि। चारजना ड्राइभरलाई पनि धन्यवाद। ल प्रभुले आशिष दिनुभएको होस् है। हुन्छ हामी यहाँ प्रार्थना जाउँ त। अरू कसैको केही भन्नु छ? छैन हजुर, छैन। ल आउनुहोस् हामी प्रार्थना गरौँ ल। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई फेरि पनि हामी यो समयमा धन्यवाद दिँदछौँ। आजको विशेष दिन जिजस हालेलुया। अचम्म लाग्छ प्रभु। अवश्य ठाउँले हो। हालेलुया। यो ठाउँले गर्नेछ। हामी जेबल यो जेस माउन्टेन ठाउँमा हामी आएर प्रार्थना हामी गर्दैछौँ। एक दिन यो यहाँ एरियाका मानिसहरूले, यो ठाउँहरूले, यो जति पनि यहाँ भएका र तपाईँको एउटा प्रभु पवित्र भगवान बनिन सकेको प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ सबै कुराको लागि। हामी जतिजना यहाँ छौँ प्रभु एक एकलाई तपाईँले आशिष गर्नुभएको होस्। र प्रभु अनि कतिजना आउन सक्नु भएन, उहाँहरूलाई आशिष गर्नुभएको होस्। र अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। हामीलाई कुशल साथ तपाईँ परमेश्वरले प्रभु पुर्याउनु भएको होस्, कुशलको बिदा दिनुभएको होस्। हामी गाडीमा जान्छौँ अनि घरमा आफ्नो गन्तव्यमा नपुग्दैछौँ। हामी नानी केटाकेटीहरू सबै प्रभु अनि छन् प्रभु। तपाईँ परमेश्वरले सुरक्षा र अनुग्रहको तपाईँको हात राखिकन तपाईँले सुरक्षा साथ पुर्याउनु भएको होस् भन्ने प्रार्थना गर्छौँ। जबसम्म हामी गन्तव्यमा पुग्दैनौँ तबसम्म तपाईँ परमेश्वरको सुरक्षा हामीमा राखिदिनु। पवित्र आत्माको नियन्त्रण र प्रभु साँच्चै स्वर्गदूतको पाले पर हटाइकन
प्रभु हरेक कुरो गाडीहरू प्रभु बिग्रिनहरूबाट हरेक फाइनहरू आउनबाट हरेक कुराबाट प्रभु एक्सिडेन्ट जोखिम सबै कुराबाट जोगाइकन तपाईँले सही कुशल साथ पुर्याउनको लागि तपाईँले आफ्नो प्रभु दूतहरू पठाउनु भएको छ। धन्यवाद सबै कुराको लागि प्रभु। सबै बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाउँमा राख्दछौँ। आमेन। जय मसीह। हालेलुया। हालेलुया। Bye bye. Take care. See you again. God bless you. Bye bye. Bye bye. हस् दाजु दाइ